युद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। संसद विघटन विरुद्ध संसद संघर्षमा उत्रिएको नेकपा प्रचण्ड माधव समूहद्वारा देशव्यापी विरोध प्रदर्शन। बैशाखपछि केपी शर्मा ओली प्रधानमन्त्री नरहने प्रचण्डको दावी। कंग्रेसले अदालतमा रहेको विचाराधीन मुद्दाको निर्णय कोरेको कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई। ओलीले असंवैधानिक कदम चालेकाले यसको विरोधमा उत्रिन आम कार्यकर्तालाई निर्देशन। र ओलीले कुनै पनि हालतमा निर्वाचन नखराउने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको ठोकुवा। विशेषज्ञद्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, आर्जोनी तथा ट्रॉमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौला को पत्थरी को उपचार, नाक कान तथा घाटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज्ड पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नंबर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। संसद विघटन विरुद्ध संघर्ष थालेको नेकपा प्रचण्ड माधव पक्षले देशव्यापी विरोध प्रदर्शन गरेको छ। भिरकुटी मण्डपमा आयोजना गरेको सभालाई नेकपाका शीर्ष नेताहरू अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, वरिष्ठ नेता जलनाथ खनाल, प्रवक्ता नारायणका श्रेष्ठ लगातले सम्बोधन गरेका थिए। सो अवसरमा बोल्दै नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाख पछि केपी शर्मा ओली प्रधानमन्त्री नरहने दावी गर्नुभएको छ। ओलीले चुनाव गर्न मध्यावधि घोषणा नगरेको भन्दै उहाँले भ्रममा नपर्न आग्रह गर्नुभयो। चुनाव हुन्छ भन्नेमा स्वयं केपी शर्मा ओलीलाई भरोसा नभएको आफूले थाहा पाएको उहाँले बताउनुभयो। छँदा खाँदाको भूमत छोडेर दुर्घटना गराउने गरी चुनाव गराउँछन् भन्ने ठान्नु गल्ती हुने उहाँले बताउनुभयो। किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, कम्युनिस्ट पार्टीको विधानप्रति, विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को, उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले निरङ्कुश बाटो समय समातेका केपी ओली र उहाँको प्रवृत्तिको आयु सकिएको बताउनुभयो। मङ्गलबार संसद विघटन विरुद्ध काठमाडौँमा भएको विशाल प्रदर्शनलाई सम्बोधन गर्दै नेता नेपालले केपी ओली र ओली प्रवृत्तिको आयु सकिएको बताउनुभयो। ओलीले पौष 5 गते चालेको कदम जनभावना र राजनीतिक हिसाबले उचित नभएको उहाँले बताउनुभयो। नेकपा प्रचण्ड माधव पक्षका नेता घनश्याम भुसालले 3 महिनाभित्रमा संसद पुनस्थापना गरेरै छाड्ने दावी गर्नुभएको छ। संसद विघटनको विरोधमा प्रचण्ड माधव समूहले
बुटवलमा आयोजित प्रदर्शन पछिको सभालाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। संवैधानिक कदम लामो समय नटिकिएको प्रसङ्ग स्मरण गर्दै पूर्व मन्त्री समेत रहनुभएका भसालले बढीमा तीन महिनाभित्र संसद पुनः स्थापना हुने दावी गर्नुभयो। 150 वर्ष गएको 70 वर्ष आज गएको 70 वर्षसम्म नेपालको एउटै मात्रै आकांक्षा छ, यो सारा नेपाली जनताको एउटा मात्र आकांक्षा छ, एउटा मात्र संकल्प छ, लक्ष्य छ, उद्देश्य छ, त्यो हो यो नेपाल लोकतान्त्रिक स्थिरताका साथ विकास गर्न पाओस्, समृद्ध हुन पाओस्, यसमा कसैले अप्ठ्यारो नपारोस्। प्रतिक्रियावादीहरूले, अलोकतान्त्रिक शक्तिहरूले, अस्थिरताका शक्तिहरूले दुईटा कुरा खास गरी अलोकतान्त्रिक शक्तिहरू र अस्थिरताका शक्तिहरूबाट यसलाई बचाउन सकियोस् भनेर गएको 70 वर्ष नेपालले अनवरत सङ्घर्ष गरेको छ, अनवरत रगत बगाएको छ, अनवरत प्राण बगाएको छ। आज दुर्भाग्य हो कि नेपाली जनताले गएको 70 वर्षसँगलेका सारा सपना साकार पार्ने गरी जनताका प्रतिनिधिले, जनताले चुनेका प्रतिनिधिले, अथवा यसो भन्नुहोस् कि जनताले आफ्ना प्रतिनिधि मार्फत आफैले लेखेको त्यो सपना पुरा गर्ने त्यो संविधान, त्यो दस्तावेजमाथि आज चुनौती खडा भएको छ। आज त्यसमाथि आक्रमण भएको छ। हामी सबैलाई थाहा छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको, लेखिँदै नलेखिएको त्यो अधिकार प्रयोग गर्नुभएको छ। लोकतन्त्रको संरक्षक सर्वोच्च अदालत भएको भन्दै उहाँले सर्वोच्चले लोकतन्त्रमा विवेकपूर्ण निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्रीको कदम विरुद्ध आफूहरूको आन्दोलन कुनै पनि हालतमा नरोकिने, बरु हरेक ठाउँमा बढ्दै जाने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले संसद विघटन गरेर 3 करोड नेपालीको अधिकारका अपमान गरेको समेत बताउनुभयो। नेपालमा कुनै पनि प्रतिगमन नटिकेको उल्लेख गर्दै उहाँले 2017 सालमा राजाले गरेको प्रतिगमन 30 वर्षपछि जनताले फिर्ता ल्याएको स्मरण गर्नुभयो। त्यस्तै 2061 सालमा राजा ज्ञानेन्द्रले चालेको प्रतिगमनलाई पनि नेपाली जनता सडकमा आएर 3 वर्षमै फिर्ता गरिदिएको उहाँले स्मरण गर्नुभयो। अहिले प्रधानमन्त्री ओलीले गरेको संसद विघटन पनि 3 महिनाभित्र नेपाली जनताले फिर्ता गरिरहे छाड्ने उहाँले दावी गर्नुभयो। नेपाली कंग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खारले अदालतमा रहेको विचाराधीन मुद्दाको निर्णय कुरेको बताउनु भएको छ। यो विषयमा अदालतलाई धेरै प्रेसर दिन उचित नरहेको उहाँले बताउनुभयो। प्रेस युनियन रूपन्देहीले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खारले प्रधानमन्त्री केपी ओलीले अलोकतान्त्रिक असंवैधानिक अधिनायकवादको यात्रा कदम चालेको बताउँदै जनताले यसको नतिजा देखाइदिने बताउनुभयो। पूर्व मन्त्री समेत रहनुभएका खारले नेकपा नेतृत्वको सरकारले जनताको हक अधिकार खोसेको आरोप समेत लगाउनुभयो। नेकपा नेतृत्वको सरकार बनेदेखि नै सुरक्षित भएका अधिकार समाप्त पार्ने काम गरेको दावी गर्दै ओलीकै पालामा मुलुकमा भ्रष्टाचार बढेको उहाँको आरोप छ। प्रधानमन्त्री आफै यो संविधानलाई चाहिँ निश्चित गर्न, संविधानलाई चाहिँ तोडफोड गर्नमा लाग्नु, आफै चाहिँ तपाईँलाई राजनीतिक अस्थिरताको चाहिँ पक्षमा चाहिँ उहाँ उभिनुभयो, त्यो चाहिँ मुलुकको लागि दुर्भाग्य थियो, तर फिर्ता दिनुभयो। तर अहिले फेरि के गरिदियो भन्दाखेरि त्यही फिर्ता गरेका विधेयक फेरि 7-8 महिनापछि फेरि ल्याइदियो, अनि तीव्र विरोध भएको छ चारैतिर, आफ्नो पार्टीभित्र पनि भएको छ, हाम्रोमा पनि विरोध भएको छ। तर अब त्यो चाहिँ फिर्ता लिए भनेर उहाँले पार्टीको स्थायी समितिमा बोल्नुभयो, बाहिर सूचना र सञ्चारमा पनि उहाँका चाहिँ सचिवालयबाट त्यो राष्ट्रिय सुरक्षा परिषदको विधेयक फिर्ता भयो भने तपाईँहरूले अनलाइनमा छाप्नु हो, मिडियामा त्यो आयो। तर अस्ति पार्लियामेन्ट डिसल भरिसकेपछि 5 गते चाहिँ डिसल गरेपछि 5 गते त तपाईँलाई राजि छ, राष्ट्रिय सुरक्षा परिषदको 30 गते कमिटीले नियुक्ति गर्यो भन्थ्यो, 30 गते नियुक्ति भएर 30 गते जानकारी दिनु पर्थ्यो नि त, नभए ल त्यो दिन सकिएन, 1 गते, 2 गते, 3 गते, 4 गते दिनुपर्ने हो नि।
नेपालको राष्ट्रियता र लोकतान्त्रिक मूल्य मान्यतालाई कमजोर हुन दिने पक्षमा कंग्रेस कहिले हुन सक्दैन भन्दै खानले मुलुकको संविधानले प्रधानमन्त्री र राष्ट्रपतिलाई नभई जनतालाई मालिक बनाएको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्रीको हुलाको हल्कारा जस्तो भएको टिप्पणी गर्दै उहाँले प्रधानमन्त्री जे पठायो त्यही मसी सुक्न नपाउँदै पास गर्ने भए कार्यालयमा सल्लाहकारहरू किन राखेको सरकारी तलब किन खुवाएको भन्दै उहाँले प्रश्न समेत गर्नुभयो। नेपालमा थप 708 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका परीक्षालयमा 6135 जनाको पीसीआर परीक्षणमा 708 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 731 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 251,312 जना छन्। नेपालमा निको हुने दर 96.8% रहेको छ। कोरोना संक्रमणबाट थप 8 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1840 रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 278 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँमा 324, भक्तपुरमा 22 र ललितपुरमा 52 जना संक्रमित थपिएका छन्। आज बुधबार मङ्सिर पूर्णिमा अर्थात् धान्ने पूर्णिमाको दिन विभिन्न जात जातिहरूका पर्वहरू परेका छन्। आज सुदूरपश्चिमका किराँतदेखि कर्णाली प्रदेशको विकट क्षेत्रका बासिन्दाले समेत एकै दिन आफ्ना पर्वहरू मनाउँदैछन्। सामान्यतया मङ्सिर वा पौषको पहिलो सातामा पर्ने धान्ने पूर्णिमा यो वर्ष अधिक मासका कारण पौष 15 परेको छ। आजको दिन नेवार समुदायले धान्ने लक्ष्मीको प्रतिमा स्वरूप यो मरीको पूजा गर्ने गर्दछन्। प्रकृति पूजक किराँतहरूले यही दिनलाई उधौली पर्वका रूपमा मान्ने गर्दछन् भने पहाडी भेगका ब्रह्माण्ड क्षेत्रीयहरूले धान्ने पूर्णिमाका रूपमा कुल पूजा गर्दछन्। त्यसै गरी तिथिको साटो गति अनुसार हरेक वर्ष पौष 15 पर्ने गुरुङ जातिको लोसार पर्व आजकै दिन परेको छ। समग्रमा भन्दा यो वर्षको पौष 15 विविध संस्कृति पर्वहरूको संगम बनेको छ। ज्योतिषीय हिसाबले मङ्सिर पूर्णिमाको त्यति धेरै महत्त्व रहेको पाइँदैन, तर सूर्य दक्षिणायणबाट उत्तरायण हुने भएकाले यही दिनदेखि दिन लामो र रात छोटो हुन्छ भन्ने तर्कको ज्योतिषीय आधार रहेको पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष प्राध्यापक डाक्टर माधव प्रसाद भट्टराईले बताउनुभयो। कृषि प्रधान मुलुकमा धान भित्राइसकेपछि पुरस्तिर बनेका किसानहरूले पूर्णिमाको पवित्र दिन या रातमा विभिन्न नाच एवं पर्व मनाउन थालेका हुन्। पूर्णिमा आफैमा पवित्र तिथि हो। फुर्सद भएपछि त्यही मङ्सिर पूर्णिमामा धेरैले चाडपर्व मनाउन थालेसँगै यसको महत्त्व त्यसैले बढाएको हुन सक्ने तर्क भट्टराईले गर्नुभएको छ। मङ्सिर पूर्णिमा अर्थात् बुधबार पूर्वका किराँतहरूले उधौली पर्व मनाउने गर्दछन्। गुरुङले लोसार अर्थात् नयाँ वर्ष पनि मनाउँदैछन्। तिब्बती भाषामा सार भनेको नयाँ र लो भनेको वर्ष भन्ने हुन्छ। तिब्बतमा नामलाई पहिलो र विशेषणलाई पछि लेख्ने चलन रहेकाले यो पर्वलाई लोसार भन्ने गरिन्छ। पछि यसलाई तद्भव बनाएर नेपालमा लोछार नाम राख्न थालिएको हो। बुद्ध समाचारमा अब पालो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए। तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट ट्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-75-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस COVID-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ, त्यसैले COVID-19 लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौँ।
गर्भावस्थामा देखिने खतराका लक्षणहरू टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मूर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु, यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड 19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 सम्पर्क गरौ। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। संसद विघटन विरुद्ध संघर्षमा उत्रेको नेकपा प्रचण्ड माधव समूहद्वारा देशव्यापी विरोध प्रदर्शन, वैशाखपछि केपी शर्मा ओली प्रधानमन्त्री नरहने प्रचण्डको दावी। कंग्रेसले अदालतमा रहेको विचाराधीन मुद्दाको निर्णय कुरिएको कंग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई, ओलीले असंवैधानिक कदम चालेकाले यसको विरोधमा उत्रिन आम कार्यकर्तालाई निर्देशन, र ओलीले कुनै पनि हालतमा निर्वाचन नगराउने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको ठोकुवा। अब बाँकी समाचार। लुम्बिनी फर्देशका मुख्यमन्त्री तथा नेकपाका नेता शंकर पोखरेलले अर्को समूहले अध्यक्ष ओली माथिको कारवाही फिर्ता लिने, अभियोगहरू खारेज गर्ने र निर्वाचनमा जान मन्जुर गरे मात्रै पार्टी मिल्न सक्ने बताउनु भएको छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्न पुग्नुभएका पोखरेलले पत्रकार भेटघाट क्रममा ओली विरूद्ध पेश भएको दस्तावेज नै पार्टीको समस्याको मुख्य कारक रहेको बताउनुभयो। उहाँहरूले प्रधानमन्त्रीमाथि गरेको कारवाही, प्रथम अध्यक्षमाथि गरेको कारवाही फिर्ता लिने, अभियोग फिर्ता लिने र चुनावमा जान मन्जुर गर्ने हो भने फेरि सँगै हिँड्न सक्ने ठाउँ छँदैछ। त्यस अर्थमा सम्भावना छ कि छैन भन्दाखेरि सम्भावना छ, तर चाहिँ अब चुनावमा जानका लागि, सहमतिका साथ चुनावमा जानका लागि चाहिँ उहाँहरूका तर्फबाट विभाजन उद्धत गतिविधिहरू बन्द गर्नुपर्छ र एकताका पक्षमा उभिन तयार हुनुभयो भने स्वाभाविक रूपमा सहमति सम्भव छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, प्रतिसभा पुनस्थापना हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब यो राजनीतिज्ञको हातमा छैन, त्यस अर्थमा राजनीतिज्ञहरूले बहस गर्ने कुरा बेकारको कुरा हो होइन। यो सर्वोच्चमा विचार पनि विषय छ, सर्वोच्च अदालतले जे गर्छ सबैले मान्ने, पुनस्थापना भयो भने पनि मान्ने, अब सदर भयो भने पनि मान्ने हो भने समस्याको समाधान त्यहाँ पनि छ। तर मलाई के लाग्छ भन्दाखेरि सर्वोच्चले कानुन र संविधानलाई हेर्ने हो, बहुमत प्राप्त प्रधानमन्त्रीले जनतामा जान्छु भनेपछि सर्वोच्चले रोक्छ भन्ने मलाई लाग्छ। विभाजन उद्धत गतिविधि रोकी सहमतिका साथ निर्वाचनमा जान तयार भए मात्रै पार्टी मिल्न सक्ने पोखरेलले स्पष्टोक्ति छ। प्रतिनिधि सभा पुनस्थापना अब राजनीतिको हातमा नरहेकाले सर्वोच्चको निर्णय स्वीकारेर जानुको विकल्प नरहेको उहाँको कथन थियो। उता कार्यकर्ता भेलामा बोल्दै पोखरेलले प्रधानमन्त्री ओलीका नाममा चुनावमा दुई तिहाई आए पनि अरूले सरकारको नेतृत्व खोजे पनि जनताका बीचमा जान संसद भङ्ग गरिएको स्पष्ट पार्नुभयो। ओली नेतृत्वको सरकारको सफल कामका चर्चा गर्ने भन्दा पनि घेराबन्दी गरी निराधार आरोप सहितका दस्तावेज पेश गरिएकै कारण पार्टी समस्यामा परिएको उहाँको भनाइ थियो। जिल्ला अध्यक्ष झवि पोखरेलको अध्यक्षतामा सम्पन्न भेलामा पार्टी नेता बलराम अधिकारी, बिमला खिमिरे, दीर्घ नारायण पाण्डे लगायतले मन्तव्य राख्नु भएको थियो। प्रतिनिधि सभा विघटन गर्दै वैशाखमा नयाँ निर्वाचनको मिति घोषणा गरेको केपी शर्मा ओली सरकारले गैर कानुनी रूपमा मन्त्री परिषद विस्तार गरेको जिकिर सहित सर्वोच्च अदालतमा दोस्रो रेट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले ओलीको सरकार विस्तार गरी संवैधानिक भएकाले अन्तरिम आदेश मार्फत खारेज गर्न माग गरिएको छ। यसअघि लोकेन्द्र वली सहितको रिट दायर गरेका थिए, उनीहरूको रिटमा मङ्गलबार पेशी रहेको छ
रहेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदमा नियुक्त हेरफेर तथा कार्य विभाजन गरिएको कार्य गैरसंवैधानिक भएकाले पहिलो सुनवाईमा रोक्नुपर्ने माग रिटमा गरिएको छ। मन्त्री परिषदमा नियुक्ति हेरफेर तथा कार्य विभाजन गर्दा संविधानको कुनै पनि धाराको उल्लेख गरिएको छैन र राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा मौजुदा मन्त्री परिषदमा नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा मन्त्री परिषदमा नियुक्ति हेरफेर तथा कार्य विभाजन गरिएको भनी जनाइएकाले गैर कानूनी भएको रिटमा उल्लेख छ। तर संविधानको कुन धारा अन्तर्गत मन्त्री परिषदमा नियुक्ति हेरफेर तथा कार्य विभाजन गरिएको छ सो कुरा राष्ट्रपति कार्यालयबाट जारी विज्ञप्तिमा कहीँ कतै उल्लेख नहुनुले यो गैर कानूनी भएको पुष्टि गरेको रिटमा उल्लेख गरिएको छ। नेकपा दहाल नेपाल समूहले मंगलबार पाल्पामा प्रतिनिधि सभा विघटनको विरुद्धमा विरोध र्याली तथा सभा गरेको छ। तानसेन टुडीखेलबाट सुरु भएको विरोध र्याली आन्दोलन चोक लहरे पिपल सिलखान टक्सार शीतल फाटी हुँदै जिल्ला प्रशासन कार्यालय अगाडि कोर्ट सभामा परिणत भएको थियो। र्यालीमा सहभागीले प्रधानमन्त्री केपी शर्मा ओलीको सर्वसत्तावादकै कारण अहिले जनताले दुःख पाउनु परेको नारा लगाउँदै प्रतिनिधि सभा विघटनको माग गरेका थिए। नेता कार्यकर्ता युवा विद्यार्थी महिला सहभागी र्यालीमा प्रधानमन्त्री ओली विरुद्ध चर्को नारा लगाएका थिए। नेकपा र सूर्य चिन्ह हाम्रो हो भन्ने नारा सबैको छातीमा राखेका थिए। कोट सभामा बोल्दै विघटित प्रतिनिधि सभाका सांसद तथा नेकपा केन्द्रीय सदस्य सोमप्रसाद पाण्डेयले असंवैधानिक कदमका विरुद्धमा यसरी सड़कमा आउनु परेको बताउनु भयो। अर्का केन्द्रीय सदस्य तुलाराम घरती मगर वसन्तले सनकका भरमा संसद अन्त्य मात्र होइन विघटन नै गरेर निर्वाचनमा लैजानुको मुख्य उद्देश्य के हो भन्ने नेपाली जनताले बुझ्न नसकेको बताउनु भयो। समारोहमा राखेर जबरजस्ती संसद विघटन गर्नु गलत भएको केन्द्रीय सदस्य ठाकुर गैरीले बताउनुभयो। नेकपा प्रदेश कमिटी सदस्य जनताको हक र अधिकारका लागि सधैँ लड्न तयार भएको बताउँदै भ्रष्टाचार भयो काम गर्न सकेन भन्दा काम गर्न दिएन भन्दै जनताको अधिकारलाई कुण्ठित गर्न खोजिएको बताउनुभयो। अर्का प्रदेश सभा सदस्य यादव बहादुर रायमाझीले प्रतिगामीहरू पञ्चीय र राजा मात्र हुनु भनिन्थ्यो तर अहिले जननिर्वाचित सरकारका प्रधानमन्त्री नै प्रतिगामी कदम चालेको बताउनुभयो। महिला नेत्री राजेन्द्र लक्ष्मी गैरेले संविधानमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले कु गरेको बताउँदै त्यसका रक्षाका लागि अहिले आन्दोलनमा होमिनु परेको बताउनुभयो। नेकपा जिल्ला नेता कमल पाण्डे र राज श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई गुमराहमा पार्ने प्रवृत्तिको भण्डाफोर गर्नुपर्ने अवस्थामा आएको बताउनुभयो। ओली सरकारको संविधान विरोधी गतिविधिको विरोध गर्दै तत्काल संसद पुनस्थापनाको माग राखे नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले कपिलवस्तु सदरमुकाम तौलियामा मंगलबार विरोध प्रदर्शन गरेको छ। जिल्लाका विभिन्न स्थानबाट आएका नेकपा कार्यकर्ताले ओली सरकारले असंवैधानिक तवरले संसद विघटन गरेको भन्दै चर्को नाराबाजी गरेका हुन्। प्रतिगमन विरुद्ध संघर्ष गरौ, तानाशाही प्रवृत्ति बन्द गर, संसद विघटन खारेज गर जस्ता नारा लेखेका प्ले कार्ड बोकेर ओली सरकार विरुद्ध नेकपाका नेता तथा कार्यकर्ताले सडक आन्दोलन गरेका हुन्। त्यस्तै बुद्ध पद्मा मावि मैदानबाट निस्केको नाराबाजी सहितको जुलुस तौलिह वा विभिन्न स्थान परिक्रमा गरी जिल्ला प्रशासन कार्यालय अगाडि आएर कोर सभामा परिणत भएको थियो। सभामा सम्बोधन गर्दै नेकपाका प्रदेश सचिव जग प्रसाद शर्मा अफारले ओली सरकार तानाशाही प्रवृत्तिको दिशामा अगाडि बढेको भन्दै यसको विरुद्धमा आन्दोलन गरिएको बताउनुभयो। ओली सरकारले संविधान विपरीत काम गरेर नेपाली जनतामा अचम्भित घात गरेको भन्दै अब सडक सङ्घर्षबाट त्यसलाई पराजय गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा नेकपा केन्द्रीय सदस्य गिरिधारलाल न्यौपाने, प्रदेश सांसद विष्णु पन्थी, पार्टी जिल्ला सचिव रामचन्द्र शाह लगातले सम्बोधन गर्नुभएको थियो। भ्रममा परेका सम्पूर्ण जनताहरूलाई गराउनुहोस्, मुलुकले चुनाव फेर्न सक्दैन, मुलुकले चुनावबाट हामी पटक पटक मध्यावधि चुनाव गर्न सक्दैनौँ। यसर्थ यो चुनाव होइन, संविधान चाहिँ संसदको पुनस्थापना चाहिँ हुनुपर्छ भन्ने आवाजलाई कपिल वस्तुबाट जोरदार पारौँ। कुनै बेला नेपाली काङ्ग्रेसको गलत क्रियाकलापको विरुद्ध सडकमा आयौँ, त्यो आन्दोलनले विजय हासिल गर्यो। आज हामी फेरि नेपाली जनताले अत्यधिक मत दिएर निर्वाचित गरेका प्रधानमन्त्रीले हाम्रो पार्टीका
अध्यक्ष पार्टीका जुन हुनुहुन्थ्यो उहाँलाई जुन हामीले प्रधानमन्त्री बनायौँ उहाँले जुन संविधान मिचेर असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश तरिकाबाट जुन संसद विघटन गर्नुभयो त्यसको विरुद्धमा हामी सडकमा आएका छौँ। हेलो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाट गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएसबाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो। एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिङ टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9804-26305 स्वाखा सैना मैना चार मुर्गिया र बुटवल 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य तथा निवर्तमान सभामुख कृष्ण बहादुर महराले संसद विघटन हुनुमा विदेशी शक्ति पनि सक्रिय भएको आरोप लगाउनु भएको छ। रोल्पाको लिवाङमा प्रचण्ड नेपाल समूहको नेकपाले गरेको विरोध सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। चिनिया टोली नेपाल आएर आफ्नो भेटघाटलाई तीव्रता दिनु र भारतका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्ति दिनुले संसद विघटन हुनुमा विदेशी शक्ति पनि हावी भएको महराको भनाइ छ। साथै अर्को फरक प्रसङ्गमा महराले पौष 17 गते बोलाएको राष्ट्रिय सभाको बैठकमा नेपालका लागि ठूलो राष्ट्रघाती निर्णय समेत हुन सक्ने आफूलाई शङ्का लागेको बताउनुभयो। राष्ट्रिय सभामा राष्ट्रघाती निर्णय भएपछि फेरि संसद पुनस्थापना गराउन पनि सक्ने महराले आरोप लगाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओली र राजाबीच राजतन्त्र फर्काउने सम्झौता पनि भएको हुन सक्ने उहाँको भनाइ छ। नेकपाका नेता वर्षमान पुलले प्रधानमन्त्री केपी शर्मा ओलीले संहिता नरुचाएको बताउनु भएको थियो। विरोध सभामा लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसी समेत उपस्थिति रहेको थियो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा रूपन्देहीले यही पौष 19 गते वृहत अगुवा कार्यकर्ता भेलाको तयारी तीव्र पारेको छ। नेकपा बुटवल उपमहानगरपालिका स्तरीय नगर कमिटीको विस्तारित बैठकले पौष 19 गते बिहान 11 बजे पुष्पलाल स्मृति भवन बुटवलमा अगुवा कार्यकर्ता भेला गर्ने निर्णय गरेको नेकपा बुटवल उपमहानगर कमिटी अध्यक्ष बाबुराम पन्थीले जानकारी दिनुभयो। तयारीको सन्दर्भमा आयोजित विस्तारित बैठकलाई सम्बोधन गर्दै नेकपा केन्द्रीय सदस्य तथा रूपन्देह जिल्ला इन्चार्ज लीला गिरीले पार्टीलाई एकताबद्ध बनाई राख्नका लागि अगुवा कार्यकर्ता भेलाले महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। गिरीले पार्टीलाई सुदृढीकरण अभियानमा कार्यकर्ताको महत्वपूर्ण भूमिका हुने हुँदा योजनाबद्ध ढंगले लाग्न कार्यकर्तालाई आग्रह गर्नुभयो। बैठकलाई नेकपाका केन्द्रीय सदस्य भोजपचार श्रेष्ठ पुरन गुरुङ लगातले सम्बोधन गर्नुभएको थियो। विस्तारित बैठकमा उपमहानगरपालिकाभित्र सबै वडाका प्रतिनिधिको सहभागिता रहेको थियो। जनता समाजवादी पार्टीका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवले संसद विघटन गर्ने कार्य अलोकतान्त्रिक भएकाले यसको हल राजनीतिक तौरबाट हुनुपर्ने बताउनु भएको छ। भैरवामा भएको पार्टी प्रवेश कार्यक्रमपछि पत्रकारसँग कुरा गर्दै यादवले न्यायालयले जे फैसला गरे पनि यो राजनीतिक विचार विवाद भएकाले दलहरूले मिलाउने बताउनुभयो। कुनै कानूनी विवाद नभएकाले न्यायिक तरिकाले समाधान खोज्न नहुने उहाँले बताउनुभयो। तान्त्रिक होइन लोकतान्त्रिक दिशामा अगाडि बढ्ने गरी मुलुकलाई
ठीक ठाउँमा राजनीतिलाई मुलुकको राजनीतिलाई ल्याउने पहिलो कार्य हो हाम्रो अहिले ध्यान त्यतातिर छ अब चुनाव भइहाल्यो भने चुनावमा सहभागी चुनाव हुन्छ र गराउँछ भन्ने कुरामा त मलाई विश्वासै छैन अहिलेको सरकारले भइहाल्यो चुनावको गराउनका लागि यो सब गरेकै होइन चुनाव गराउन त आउँदै थियो समय उहाँहरू सरकारमै हुनुहुन्थ्यो समय आउँदै थियो यो कार्य त के हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई धरापमा पार्ने निरङ्कुशता लाद्नेकै लागि गरिएको कदम हो यो जनता समाजवादी पार्टीले अहिलेको असंवैधानिक कार्यलाई जनताको सहयोगबाट खारेज गरी मुलुकको राजनीतिलाई लोकतान्त्रिक दिशामा ल्याउने यादवले बताउनुभयो चुनाव हुन्छ र गराउनेमा विश्वास नरहेको उहाँले बताउनुभयो सङ्घीय गणतन्त्रलाई धरापमा पारेर निरङ्कुशता लाद्न ओलीले यो कदम चालेको बताउनुभयो मुलुक प्रतिगमनको दिशाबाट फर्केपछि मात्र चुनावमा सहभागी हुने उहाँको भनाइ छ नेकपाको आन्तरिक विवाद मिलाउन छिमेकी देशले गरिरहेको हस्तक्षेप राम्रो नभएको उहाँले टिप्पणी समेत गर्नुभएको छ पछिल्लो समय बिजुली बत्ती झ्याप्प झ्याप्प जान थालेपछि आम मानिसमा लोड सेडिङको त्रास बढ्दै गएको छ जाडो बढेसँगै विद्युत खपत पनि बढेको छ नेपाल विद्युत प्राधिकरणका काम कार्यकारी निर्देशक हितेन्द्र देव साकेले लोड सेडिङ भएको नभई हिटरको प्रयोग बढेपछि पुरानो तारहरू पग्लन थालेपछि केही समय विद्युत अवरुद्ध भएको बताउनुभयो साकेले नयाँ सिस्टमको हिटर पुरानो तारमा जडान हुँदा समस्या आएको बताउनुभयो यद्यपि साके गत वर्षको यही अवधिको तुलनामा यस वर्ष कम विद्युत काटिएको बताउनुहुन्छ प्राधिकरणका अनुसार कमजोर भएका तारहरू डिसकनेक्ट भएका छन् पुरानो सिस्टममा भएको तारमा नयाँ सिस्टमका हिटर जडान हुँदा तार पग्लिने समस्या देखिएको छ यो समस्या जहाँ तहाँ छ सही ठाउँमा मर्मत भइरहेको छ ओभरलोड हुँदा समस्या आएको प्राधिकरणले जनाएको छ गत वर्षभन्दा यो वर्ष फिक्स समयमा 50 मेगावाट माग बढेको छ गत वर्ष 1407 मेगावाट थियो भने यस वर्ष 1457 मेगावाट नागिसकेको छ प्रदेश नम्बर एक ले दाङको लम्हीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेको छ समूह बीमा रहेको प्रदेश एकले मंगलबार दिउँसो भएको दोस्रो खेलमा बागमतीलाई 46 रनले पराजित गरेको हो समूह बीमै रहेको सुदूरपश्चिमले मंगलबार बिहानको पहिलो खेलमा गण्डकी प्रदेशलाई 59 रनले पराजित गरेको थियो दिउँसोको खेलमा प्रदेश एकले प्रस्तुत गरेको 107 रनको लक्ष्यलाई पछ्याएको बागमती ले 164 ओभरमा अल आउट हुँदै 60 रनमा सीमित हुन पुगेको थियो बागमतीका लागि कञ्चन श्रेष्ठले सर्वाधिक 13 रन बनाउँदा सुमन खतिवडाले 12 रन बनाउन सफल भए यी ब्याटर बाहेक अन्य खेलाडीले टिमका लागि दोहोरो अङ्क जोड्न सकेनन् बलिङतर्फ प्रदेशका लागि निङमा तामाङले 3 तथा अप्सरी बेगमले 2 विकेट हात पारिन् सम्नम राई अलिसा खडिया र निशा शाहले पनि 1-1 विकेट लिए त्यसअघि देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ रोजेको प्रदेशकले निर्धारित विश्व ओभरमा 5 विकेट गुमाउँदै 106 रन बनाएको थियो प्रदेशकले बलियो एकफल बनाउने क्रममा उसका लागि कप्तान रुबिना छेत्रीले कप्तानी पारी खेलिन् 55 बलको सामना गरेकी उनले अर्धशतकीय पारी खेल्ने क्रममा 6 चौकाको सहयोगमा 55 रनको योगदान दिइन् त्यस्तै टोलीका लागि अप्सरी बेगमले 16 रन बनाउँदा निगमा तामाङले 5 रन थपिन् बलिङतर्फ बागमतीका लागि आरती विडारीले 3 ओभरमा 18 रन खर्चेर 2 विकेट लिइन् त्यस्तै कप्तान अस्मिना कर्मचारी निगमा तामाङ र कृष्ण गुरुङले 1-1 विकेट लिए अब प्रतियोगिता अन्तर्गत आज बुधबार पहिलो खेलमा सुदूरपश्चिमले प्रदेश एकको सामना गर्नेछ भने दिउँसो हुने दोस्रो खेलमा बागमतीले गण्डकीको सामना गर्नेछ यसअघि नै प्रतियोगिताको समूह एबाट विभागीय टोली एपिएफ र लुम्बिनी प्रदेश सेमी फाइनलमा प्रवेश गरिसकेका छन् बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार संसद विघटन विरुद्ध सङ्घर्षमा उत्रिएको नेकपा प्रचण्ड माधव समूहद्वारा देशव्यापी विरोध प्रदर्शन वैशाखपछि केपी शर्मा ओली प्रधानमन्त्री नरहने प्रचण्डको दावी कङ्ग्रेसले अदालतमा रहेको विचाराधीन मुद्दाको निर्णय कुरेको कङ्ग्रेस केन्द्रीय सदस्य बालकृष्ण खाँडको भनाई ओलीले असंवैधानिक कदम चालेकाले यसको विरोधमा उत्रिन आम कार्यकर्तालाई निर्देशन र ओलीले कुनै पनि हालतमा निर्वाचन नगराउने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको ठोकुवा
हस्त बुद्ध समाचार सकियो. समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्. नमस्ते. बुद्ध समाचार का साथ दिनाओ इंटरनेशनल हॉस्पिटल प्राली. लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली.